इतिहासमा प्रेमिकाको लागि ताजमहल बनेको थियो। हाम्रो नेपालमा पनि प्रतापमलले रानीलाई खुसी पार्न रानी पोखरी बनाए। इवन खरक शमशेरले रानीलाई खुसी पार्ने रानी महल बनाए र सीताको लागि लङ्का जलाए। र इतिहासको सबभन्दा ठुलो युद्ध, फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड भन्दा पनि ठुलो युद्ध पञ्चाली द्रौपदीको लागि महाभारत भयो। हामी कता गइरहेछ कि हाम्रो लोकसङ्घीय लोकतान्त्रिक गन्त यता पनि के सुनिन्छ भने एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ, केही हुनुहुँदैन। अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ। यो कस्ता हामी अभ्यास गर्छौँ? यो हामी फासिज्मतिर गइरहेछौँ, नाजिमतिर गइरहेछौँ। सांसद मान्यजीहरू हाँसिराख्नु भएको छ। फासिज्ममा के हुन्छ? हिटलर र मुसोलिनीले के गरेको थियो? सत्ता पनि कब्जा गर्ने, सडक पनि कब्जा गर्ने, जनतालाई कहीँ चलन नदिने, लोकतन्त्रलाई कहीँ हिँड्न नदिने, मानवाधिकारलाई कहीँ नहुन दिने, प्रेसको स्वतन्त्रता समाप्त हुने। हामी त्यतातिर त गइरहेछ नि, मलाई डर त्यतातिर छ। किन हामी नाजीवाद र फासीवादको अभ्यास गर्नतिर गइरहेको छैन। र सो कल्ड डेमोक्रेटिक पार्टी त्यसमा मौन समर्थन छ। त्यस कारणले फासीवाद नाजीवाद हिटलर पनि जितेरै आएकै थियो। ऊ कुनै राजाको घरमा पैदा भएको थिएन, राजकुमार थियो, युवराज थिएन। तेस्रो कुरा मैले भन्न चाहन्छु, हामी राष्ट्रवादको कुरा गर्छौँ, सरकार र विपक्षी सबैसँग सोध्छौँ हाम्रो राष्ट्रवाद कहाँ गयो? जब चाइनाले हाम्रै भूमि लिम्पू लेक लिम्पूको धारा नक्सा आफ्नो देशमा राख्यो, के भयो भारतको अर्को देशमा राख्यो, हाम्रो जुन सरकार, जुन विपक्ष, जुन संसद आफ्नो देशको सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटीको रक्षा गर्न सक्दैन, त्यस्ता संसद जनतालाई चाहिँदैन, देशलाई चाहिँदैन। त्यस्ता सरकार पनि देशलाई चाहिँदैन, त्यस्ता विपक्ष पनि देशलाई चाहिँदैन। देशको सबभन्दा पहिला संसदीय देशको इन्टिग्रिटी हो। दोस्रो कुरा, अस्ति त इन्डियामा जन्ती गयो, युएन जुन महासभा छ, संयुक्त राष्ट्र महासभामा फेरि प्रधानमन्त्री ठुलो जन्ती लिएर जानुहुन्छ। किनकि युएनको चार्टर पढ्दाखेरि 5 जना आइपुग्छ। यत्रो 50 जनाको जन्ती नेपाली जनता सिटामोल नपाउने, उपचार नपाउने, रात दिन दुर्घटना हुने त्यसमा नपाउने, किसानले मल नपाउने, तर प्रधानमन्त्री मन्त्रीजी सैर गर्नलाई आफ्नो चट्टा बट्टा झोलीहरूलाई 50 जना 100 जनाको जहाँ करोड रुपियाँ टिकटदेखि बस्न पर्छ। यसको लागि हामीले सरकारको जवाब चाहन्छौँ कि यत्रो ठुलो जन्ती किन जाने? त्यसको उपलब्धि के? जस्तै अस्ति पनि भारतमा त्यत्रो जन्ती गयो, तर उपलब्धि केही पनि भएको छैन। यदि सरकारले भन्छ भने उपलब्धि गराउँ। अहिलेसम्म विद्युतको ट्रेड भएको छैन। यही भदौ 17 गते बिहान 36 बजे जुम्लाको कनका सुन्दरी गाउँपालिका वडा नम्बर 4 मा एउटा गाडी एक्सिडेन्ट भयो र चालक र सहचालकको मृत्यु भयो। अहिलेसम्म 2066-67 देखि अहिलेसम्म कर्णाली राजमार्गको जुम्लाको सडक खण्ड लगायतमा 433 वटा सवारी दुर्घटना भए, 169 जनाले ज्यान गुमाए, कम्तीमा 800 जना भन्दा बढी आज पनि घाइते छन्, उहाँहरूको उपचार भइरहेको छ। यो कर्णाली राजमार्ग बनाएको हो कि यो मृत्यु मार्ग बनाएको? र अहिलेको सरकारलाई म अनुरोध र आग्रह गर्न चाहन्छु, यो मार्गको, यो राजमार्गको छिटोभन्दा छिटो कर्णाली राजमार्ग र नाङ्मा हुँदै गमगढी हुँदै रारा पुग्ने राजमार्गको छिटोभन्दा छिटो स्तर उन्नति र पिच गरियोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, जब देख्छौँ, जब सुन्छौँ सरकारका बाचा मनै हर्षित हुन्छ, जब क्रिकेट मैदानमा छिर्छौँ, रगत पसिना बगाउँछौँ, जब भोग लाग्छ छाम्छौँ गोजी, 1000 पटक त्रसित हुन्छु। गरेथ्यौ बाचा किन जब निभाउन सक्दैनौ भने, देखायौ किन आशा जब पुरा गर्न सक्दैनौ भने, तिम्रा मिठा र चिल्ला बातमा हामी भुलेका थियौँ, भोको र नाङ्गो पेटमा हामी क्रिकेट खेलेका थियौँ। सम्माननीय सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूले क्रिकेट खेलाडीका लागि भनेर नेपाल नाभिबिया स्कटल्यान्ड काठमाडौँमा 3 लाख, नेपाल युए पिएनजीसँग युएमा खेल्दा 3 लाख, नेपाल युए पिएनजी काठमाडौँसँग फेरि काठमाडौँमा खेल्दा 3 लाख, प्रधानमन्त्रीले घोषणा गरेको 2 लाख र एसिसी कप जित्दाखेरि 6 लाख गरेर नेपालका खेलाडीलाई 17 लाख रुपैयाँ दिने भनेर बाचा गर्नुभयो। तर अहिलेसम्म नेपालका खेलाडीको खातामा 1 रुपियाँ पैसा पनि आएको छैन। भोकै खेलिरहेका छन्। आज भारतसँग नेपालले क्रिकेट खेल्दैछ, हामी बधाई दिइरहेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीलाई सभामुख मार्फत म भन्न चाहन्छु कि जब प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा चाहिँ कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन? जब क्रिकेट खेलाडीहरूलाई भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दाखेरि त्यतिखेर अनुहार कस्तो हुन्छ? यसरी तपाईँको 17 लाख रुपैयाँ बाचा गरेको नदिने र आज मात्रै भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले 1 वर्षमा 27 करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको 7,20,000 भन्दा बढी छैन।
तर पनि आज क्रिकेट खेलिरहेका छन्। म यहीँबाट भन्न चाहन्छु, क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो दिउँ, होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन। आज भोको पेटले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने यो प्रश्न चिन्ह खडा हुन्छ। प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो क्रिकेट खेलाडीले पाउनुपर्ने पैसा र खेलकुद मन्त्री र सरकारले छिटोभन्दा छिटो उपलब्ध गराओस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु र छिटो गरियोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। हस्त क्रममा संविधानको अधीनमा रहेर अभिव्यक्ति दिएका माननीय श्री ईश्वरी देवी देउपानेले चाहिँ गत भाद्र 7 गते जुन अभिव्यक्ति दिएर बाहिर निस्कने क्रममा उहाँलाई प्रतिपक्ष दलका एकजना मान्यज्यूले यही सदनको लबी कक्षभन्दा अलिकति पर चाहिँ जुन व्यवहार गर्नुभयो, जुन उहाँले नमिठो शब्दहरू बोल्नुभयो, उहाँले धाक धम्की दिनुभयो, त्यसको म घोर भत्सना गर्न चाहन्छु। म उहाँलाई के पनि अनुरोध गर्न चाहन्छु भने उहाँ जस्तो संसद बुझेको मान्छेले संसदमा उठेको प्रश्न संसदबाटै प्रतिवाद गर्ने ज्ञान उहाँमा रहेनछ। त्यसकारण उहाँको त्यो ज्ञानको कमी भएकोमा माननीय ईश्वरी देवी नेउपानेज्यूले उहाँलाई क्षमादान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नम्बर 2, अर्को यस सम्मानित सदनमै गत भदौ 6 गते एकजना प्रतिष्ठित माननीयज्यूले एउटा अभिव्यक्ति दिनुभयो, गर्वका साथ दिनुभयो। जुन अभिव्यक्ति उहाँले भन्नुभएको कुरा, नेपाल सरकारका इमान्दार प्रहरीहरूले मलाई केही सूचना दिएका छन्, म उहाँलाई सलाम गर्छु। देशभक्त प्रहरीहरूलाई म उहाँहरूलाई चाहिँ धेरै सम्मान गर्छु भनेर अभिव्यक्ति दिनुभयो। जुन अभिव्यक्तिप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ, किनकि नेपाल सरकारले सुन तस्करी जस्तो नेपाल सरकार बादी हुने मुद्दामा अनुसन्धानकै क्रममा रहेको अवस्थामा केही मन पर्ने माननीयलाई मात्रै गोप्य सूचना चुहावट गर्न मिल्छ कि मिल्दैन? यस्तो चुहावट गर्ने प्रहरी कर्मचारीलाई कारबाहीको दायराभित्र ल्याउँछ कि ल्याउँदैन भनेर नेपाल सरकारको गृहमन्त्रीलाई पनि म प्रश्न गर्न चाहन्छु। नम्बर 3 मा चाहिँ अहिले भर्खर आएको जुन बालेन्द्र शाहजीको अभिव्यक्तिप्रति मेरो पनि ध्यान आकर्षण भएको छ। मैले सोचेको थिएँ उहाँले यो प्रसङ्गमा देशभरिका सुत्केरी पीडामा छटपटेका महिलाहरूको विषयमा बोल्नुहुन्छ भन्ने मैले सोचेको थिएँ। तर उहाँले गत शनिबार राति उहाँ सवार हुने गाडीमा उहाँको धर्मपत्नी पनि सुत्केरी नै भएको अवस्थामा सवार गएको गाडी चाहिँ प्रहरीले चेक जाँच गर्ने क्रममा केही ढिला भएछन्। त्यो ढिला हुँदा मेयर साहबलाई पनि के भएछन्, एकदम पीडा भएछन्। त्यो स्वाभाविक पनि थियो। प्रसव व्यथामा छटपटेको महिला आफ्नो श्रीमती छटपटिँदा मेयर साहब छटपटिनु कुनै अनौठो थिएन। तर मलाई विश्वास थियो प्रसव व्यथामा छटपटेका महिलाहरूको पीडा बुझेर यो देशमा सबै महिलाहरूलाई तत्काल सुविधा नेपाल सरकारले दिलाउनु पर्छ भन्ने सब प्रश्न उहाँले उठाउनुहुन्छ भन्ने मैले विश्वास गरेको थिएँ। तर उहाँले आक्रोशमा के भन्नुभयो भन्दाखेरि चोर सरकार, सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति जुन दिनुभयो यो गैर कानुनी छ, संविधान विपरीत छ। यसमा नेपाल सरकारले गम्भीर भएर सोच्नका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। वास्तवमा हामी कुरा ठुलो गर्छौँ, काम चाहिँ नि गर्दैनौँ। कति लाज लाग्छ भने हाम्रो जस्तो देश, नेपाल जस्तो देश, हामी कृषि प्रधान देश, कृषिमा हामी आत्मनिर्भर छैनौँ। योभन्दा हास्यास्पद कुरा के हुनसक्छ? यसले के देखाउँछ भने नीतिगत रूपले हामी कहीँ न कहीँ गल्ती गरिरहेछौँ, चुकेका छौँ। हाम्रो भ्रष्टाचार चरम उत्कर्षमा छ, हाम्रो व्यथिति छ, हामीले मुलुकलाई सही दिशामा डोर्याउन सकेका छैनौँ भन्ने कुराको यो आफैमा प्रमाण छ। कृषिमा, पर्यटनमा र धर्म र संस्कृतिमा हामीलाई चुनौती दिन सक्ने कुनै पनि राष्ट्र यो धरतीमा छ जस्तो मलाई लाग्दैन। सामान्य सभामुखमध्ये त्यस कारण यो तर्फ नेपाल सरकार गम्भीर बनोस्, समयमै सचोस्। यहाँका योजनाविदहरू, प्लानिङ कमिसनहरू के गर्दैछन्? धानमा हामी आयात गर्छौँ, गहुँ आयात गर्छौँ, असम्भव छ यो। यसले के देखाउँछ भने हाम्रो नालायकपनलाई जाहेर गर्छ भन्ने जस्तो लाग्छ। मैले यो प्रसङ्ग किन उठाएको सभामुख महोदय भने मेरो भर्खरै यसपालिको आर्थिक वर्षमा नेपाल सरकारले कपास विकास समिति विघटन गर्ने निर्णय गर्यो।
मेरो जिल्लामा मेरो निर्वाचन क्षेत्रमा 650 हेक्टर जति जग्गा 1000 बिघा जग्गा कपास विकास समितिको नाममा आज 20औं वर्षदेखि अलपत्र परेको छ। त्यहाँ एउटा बोट पनि कपास लगाइँदैन, लाग्दैन। अब त्यो कपास विकास समिति पनि विघटन भयो, तर सरकारको सोच छैन कि त्यो जग्गालाई के गर्ने। त्यहाँ परम्परागत धेरै वर्षदेखि कृषि फार्मरहरू त्यसका चाहिँ सेयर फार्मरहरू त्यसमा बसोबास गर्छन्। केही जग्गाहरू सेयर फार्मरहरूले कमाएका छन्, उनीहरूले लाल पूर्जा पाएका छैनन्। मेरो नेपाल सरकारसँग आग्रह छ माननीय सभामुखज्यू मार्फत कि त्यो सेयर फार्मरहरूलाई उनीहरूलाई मोही सडकको हक हस्तान्तरण गरेर बाँकी जग्गा हामीसँग 500 बिघाको आसपासमा जग्गा रहन्छ। त्यसमा मैले बारम्बार यो संसदमा कुरा उठाएको छु, एग्रिकल्चर पोलिटेक्निकको लागि नेपाल सरकारले सोचोस्। त्यो कृषिको लागि, कृषि उत्पादनको लागि कोसे ढुङ्गा साबित हुन सक्छ। म नयाँ मुलुकको मान्छे हुँ माननीय सभामुख महोदय। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर 100 किलोमिटर भित्रमा 4वटा राष्ट्रिय गौरवका योजनाहरू हामीसँग छन्। सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन र रानी जमरा। तराईको समतल भूमि छ, थारूका बहुसङ्ख्यक धरतीपुत्रहरू बस्छन् त्यहाँ। यो एग्रिकल्चर पोलिटेक्निक हामीले निर्माण गरिदिन सक्यौँ भने त्यतिले मात्रै, त्यो नयाँ मुलुकले मात्रै यो देश पाल्दिन सक्छ। सभामुख महोदय, 1-2 वर्ष यो देशभरिको कुरै गर्नु पर्दैन। हामी कहाँ अल्मलेको छौँ? कस्तुरीले नाभिमा, कस्तुरी मृगले नाभिमा कस्तुरी राखेर भौतारिएको जस्तो हामी भौतारिएको छौँ। यसले यो बहिर्गमन पनि रोक्छ, यसले यो विदेश यात्रा पनि रोक्छ, हाम्रो युवाहरूको पलायनलाई पनि रोक्छ। सबभन्दा पहिले हामीले कृषिमा ध्यान दिउँ भन्ने मेरो विशेष किसिमको आग्रह छ। सुनसरी जिल्लामा डेङ्गु सबभन्दा मलाई लाग्छ देशभरकै जनसङ्ख्यामा 11,628 भन्दा बढी सङ्क्रमित, त्यसमा पनि रेकर्डेडमा, नन रेकर्डेड अथवा गाउँघरमा। अब भन्छन् त्यहाँ धरानमा के अरे बर्सातको पानी जम्मा गर्ने हुँदाखेरि त्यहाँ चाहिँ डेङ्गु फैलियो। त्यो भन्दा पनि सुनसरी जिल्लाकै मेरो रेकर्डमा भन्नुपर्दा मेरो क्षेत्रकै पनि 3-4 जनाको मृत्यु, त्यसमा पनि फरक दक्षिणी बेल्टमा पनि भएको अवस्थाहरू छ। सभामुख महोदय, यस्तो आक्रान्त रोग अथवा सङ्क्रमित भएर मोरङमा त्यसै गरी 2000 भन्दा पनि के अरे माथिको डाटामा सङ्क्रमित भइसकेको अवस्था हुँदै देशभरि फैलेको यो रोगलाई सरकारले खासै एउटा ठोस योजना लिएर तदारुकताका साथ यो रोगलाई निराकरण गर्ने अवस्थाहरू लिएको देखिँदैन। सभामुख महोदय, यो सरकार माटोको तोरमा जस्तो भयो सामान्य सभामुख महोदय। आय पनि छैन, आथु पनि छैन। विगत 4 वर्षदेखि यो देशका 1,50,000 भन्दा बढी नागरिकहरूले कोरोना बापत कोरोनाको बिमा गरे। त्यस बापतको 11 अर्ब रकम आजसम्म प्राप्त गर्न सकेका छैन। सरकारलाई कुनै त्यसको चासो छैन, सरकार छैन, कुम्भकर्ण निन्द्रामा पर्यो। त्यसकारण सभामुख महोदय, विशेष रुलिङ होस्, तत्काल ती बिमितहरूले पाउनु पर्ने रकम सरकारबाट प्राप्त होस्। नेपाल सरकार अन्तर्गत नेपाल चिया विकास निगमको स्वामित्वमा रहेको तथा इलाम र झापा जिल्लामा रहेको 8वटा चिया बगान र कारखाना निजीकरणका नाममा सङ्घाई भन्ने समूहलाई लिजमा दिएको 25औं वर्ष भयो। यस अवधिमा चिया बगानको दुर्दशा भएको छ भने पुरातात्विक महत्त्वका चिया कारखानाका यन्त्र उपकरणहरू गायब गरिएको छ। चिया बगानमा कार्यरत मजदुरहरूको रोजगारी कटौती गरिएको छ भने इलाम जिल्लाका बगान र कारखानामा कार्यरत मजदुरहरूलाई सरकारले निर्धारण गरेको दैनिक ज्याला उपलब्ध नगराई सस्तोमा काम गर्न बाध्य गरिएको छ। श्रम ऐनले तोकेको बसोबास, स्वास्थ्य सुविधा, बिदा लगायतका सुविधाबाट समेत वञ्चित गरिएको छ। यस सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय दुग्ध विकास बोर्ड खारेजीको निर्णय खारेज गरी पुनः बोर्ड सञ्चालन गरेर दुग्ध उत्पादक किसानहरूलाई प्रोत्साहित गर्न माग गर्दछु। धन्यवाद। बाल सुधार गृहमा 13 वर्षको महिलाको रेप हुन्छ तर त्यसको सुनवाई हुँदैन। बाहिर त हुन्थ्यो, अब कारागारभित्र पनि रेप हुँदै गइरहेको छ। यो कुरामा पनि सरकारले अलि कडाइले ध्यान दिन सकेको छैन। नक्सा त संसदबाट हामीले एकमतले जारी गऱ्यौँ, तर भर्खरै चीनले प्रकाशित गरेको उसको नक्साको छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन। र परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूलाई उसले चिठी नै लेखाएर हिँड्छ, उसले पठाएकै छैन भनेर गाली आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। वर्तमान परराष्ट्र मन्त्रालय र वर्तमान सरकारले हाम्रो संसदबाट एकमतले पारित नक्सालाई मान्यता दिलाउनको लागि कुन देशसँग के
गतिविधि कुन कुन पत्राचार गरेको छ त्यसको सम्पूर्ण जानकारी यो संसदलाई तत्काल देओस् भन्ने म माग गर्दछु। पहिलो कुरा। दोस्रो कुरा, आज क्रिकेट हुँदैछ भारत र नेपालको बिचमा, तर चितवनमा निर्माण गर्न थालेको अलपत्र परेको क्रिकेटको बारेमा प्रधानमन्त्रीले यहीँ बोलेर धेरै आश्वासन दिनुभएको थियो, त्यो निर्माण अगाडि बढेको छैन। खेल मैदान नदिने, उनीहरूले पाउनुपर्ने सुविधा र पारिश्रमिक र तोकिएको पुरस्कार नदिने, अनि भारतका विरुद्धमा छक्कै छक्का हानुस् नेपालले भनेर आशा गरेर हुन्छ? समाजमा आज भ्रष्टाचार किन मौलायो, न्याय नैतिकता किन हरायो, अनियमितता किन बढ्यो? मलाई लाग्छ यसको मूल कारण हो हाम्रो समाजमा सामाजिक रूपान्तरण नहुनु, संस्कार र संस्कृतिको विचलन हुनु। त्यस्ता छोराहरू हामीसँग छन् जिउँदा मातापितालाई देवघाट धकल्ने वा वृद्धाश्रममा खेद्ने, मृत्यु पश्चात स्वर्ग तार्न भनेर धुमधाम दान पुण्य र कर्मकाण्ड गर्ने। सामाजिक धर्म र मर्म, मानवीय मर्म बुझ्ने हो भने यहाँ न मानव बीच छुवाछुतो भेदभाव हुन्थ्यो, न कानुन विरोधी अपराधिक घटना घट्थे। म यस किसिमको एउटा न्याय र नैतिकताको लागि, सामाजिक रूपान्तरणको लागि ध्यान आकर्षण गर्दछु। धन्यवाद। भ्रष्टाचार दुई किसिमले गरिँदो रहेछ सभामुख महोदय। एउटा विद्यमान ऐन कानुनलाई अपचलन गरेर गरिने भ्रष्टाचार, एउटा चाहिँ नियम कानुन नै परिवर्तन गरेर गरिने भ्रष्टाचार। र यसको ज्वलन्त उदाहरण चाहिँ यो गिरिबन्धु टी स्टेटको सन्दर्भमा हदबन्दी जग्गा घोषणा भइसकेको अवस्थामा 500 बिघा जग्गालाई सट्टापट्टा गरिने भनेर विगत सरकारले चाहिँ जुन चाहिँ चिया हाम्रो एक्सपोर्टेबल आइटम पनि हो, क्यास क्रप पनि हो, त्यसलाई बन्देज गरेर चाहिँ यो सट्टापट्टाको कानुन चाहिँ लिएर आएको छ। त्यसलाई चाहिँ छानबिन होस् भनेर म भन्न चाहन्छु। अर्को, नेपाल ट्रस्टको जग्गा गोकर्ण रिसोर्ट चाहिँ अरबौँ लगानीमा बनेको छ। त्यो यति होल्डिङलाई चाहिँ कौडीको बलमा 5 वर्ष समय छँदै पहिला नै त्यसलाई सम्झौता गरेर कौडीको बलमा विगतको सरकारले चाहिँ दिएको छ, त्यसको पनि छानबिन होस्। दैनिक उपभोग्य सामानको मूल्य कतिसम्म पुगेपछि सरकारले नियन्त्रण गर्ने हो? 10 महिना अगाडि प्रति केजी जिराको मूल्य 500 रुपियाँ थियो, आज 1600 सम्म पुगेको छ। त्यसै गरी गएको श्रावण महिना अगाडि चामल प्रति बोराको 2000 थियो, आज 2500 पुगेको छ। दालको वस्तु पनि त्यही ढङ्गबाट वृद्धि भएको छ। खाने तेल 200 थियो, 260 सम्म पुगेको छ। डिजेल पेट्रोल ग्यासको मूल्य अचाकली वृद्धि भएको छ। सरकार कालो बजारी नियन्त्रण गर्न किन डराएको? तेस्रो, सभामुख महोदय, हामी राजनीतिज्ञहरू निर्वाचित भइसकेपछि हाम्रो जिब्रोमा ब्रेक नलागेर जे पाए त्यही बोल्न गइरहेका हुन्छौँ। कोही आगै उकेल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भन्छौँ, कोही जातीय राज्य चाहियो भन्छौँ, कोही धार्मिक स्वतन्त्रता धर्ममाथि आँच आउने काम गर्छौँ। जित्ने राजनीतिज्ञहरू र अलि स्टेटमा पुगेका निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लाएर बोलिदिन अनुरोध गर्न चाहन्छु। जसको श्रीमानले छोडेर गइसकेको तर ऊ आफू नेपाली नागरिक हुँदा पनि उसको सन्तानले नागरिकता नपाइरहेको अवस्था छ, के त्यो सन्तान नेपालको नागरिक होइन? होइन भने कि त सरकारले त्यो घोषणा गर्नु पर्यो, संविधानको यो बुन्दालाई परिवर्तन गर्नु पर्यो। सभामुख महोदय मार्फत म नेपाल सरकारलाई बधाई र धन्यवाद दिन चाहन्छु। आज आम नागरिकहरू र विशेष गरेर मजदुरहरूले मजदुरी गर्नु नपाइरहेको अवस्थामा पेट्रोलियम पदार्थको 1 महिनामा 2 चोटि मूल्य वृद्धि गरेको छ र ग्यासको अचानक 325 रुपियाँको दरले वृद्धि गरेको छ। यस्तो सरकारको यो नीति देखेर, यो जनता मार्ने काम देखेर म त छक्क परिरहेको छु। तर लाल पूर्जा पाउन जग्गा खरिद गरेको भन्दा महँगो मूल्य तिर्नुपर्ने भएको छ। यस्तो महँगो रकम न्यायोचित भएन। गरिब, दलित, भूमिहीन र अव्यवस्थित नागरिकहरूले यति धेरै कर राशि तिरेर लाल पूर्जा लिन सक्दैनन्। सभामुखज्यू, विविधताको बिचको एकता, भिन्नताको बिचको अभिन्नता यो हाम्रो राष्ट्रिय संस्कार हो, परम्परा हो र संस्कृति हो। बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय राज्यको रूपमा संविधानले प्रतिस्थापित गरेको छ। तर अहिले जुन किसिमको सामाजिक सद्भाव, अन्तर्जातीय भाइचारा प्रति एक पछि अर्को
आक्रामक शैली र आक्रामक खालको परिस्थितिहरू विकसित भएको छ, त्यतातिर राज्य र सम्पूर्ण राजनीतिक दलहरू समयमै सचेत हुन सकेनन् अथवा सामाजिक अभियन्ताहरू पनि त्यत्र उन्मुख हुन सकेनन् भने अत्यन्त ठुलो गम्भीर सङ्कटतिर यो देश जान सक्छ। यो द्वन्द्व जुन चाहिँ नि हामी निरन्तर रूपबाट हाम्रा धार्मिक सहिष्णुता नै हाम्रो देशको सबभन्दा ठुलो शक्तिको रूपमा रहेको शक्ति अहिले कस्तो छिन्न भिन्नको रूपमा मैले देखेको छु भने सरकार के हेरेर बसेको छ। एउटा धर्मले अर्को धर्मको पुस्तकहरू धर्म ग्रन्थहरू जलाएको सामाजिक सञ्जालमा आउँछ, एउटा कुनै जातिले अर्को जातिलाई चाहिँ म काट्छु भनेर खुकुरी देखाएका सामाजिक सञ्जालमा आउँछ। तर सरकार जुन ढङ्गले मौन भएर बसेको छ यो दुर्भाग्यपूर्ण हो। यतातिर सम्पूर्ण रूपले राष्ट्रको ध्यान आकर्षित हुनुपर्छ भन्ने कुराको म सभामुख मार्फत हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु। हामी धर्म, जात, संस्कार, संस्कृतिको दृष्टिकोणले चाहे हामी हिमालमा बस्ने हौँ, चाहे पहाडमा बस्ने हौँ, चाहे मधेसका हौँ, सम्पूर्ण रूपले नेपाली हौँ भन्ने भावनामाथि सङ्गठित असङ्गठित रूपले जुन खालका प्रहारहरू हुन थालेको छ त्यो यो देशको निम्ति दुर्भाग्यपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। एउटा एनटिसी, एउटा एनसेल, यो वर्षौनी ग्राहकहरूको सङ्ख्या बढ्दै जानु, भोइस डाटाहरूको प्रयोग पनि बढ्दै जानु, तर हरेक वर्ष चाहिँ नि राष्ट्रिय राजस्वमा आउनुपर्ने रकमहरू घट्दै जानुको वास्तविक रहस्य के हो त्यतातिर सरकार गम्भीर बनोस्। एनटिसीको म्यान पावर पनि छ, फाइनेन्सियल रिसोर्सेस पनि छ, इन्फ्रास्ट्रक्चर पनि छ, तर त्यति हुँदै पनि 2074-75मा 91,56,991 ग्राहक थिए, जम्मा 38 अरब 84 करोड आम्दानी गर्यो। अहिले 2077-79मा 78-79मा 1,96,20,469 ग्राहक बढेको छ। 91बाट 1,96,00,000 ग्राहक बढेको छ, तर त्यो घटेर चाहिँ 38 अरबबाट चाहिँ 37 अरब 55 करोडमा पुगेको छ सभामुख महोदय। त्यसै गरी एनसिएल 2074-75मा ग्राहक 67,000 थियो, 67,11,1,69,179 थियो। त्यो बेलामा एनसिएलले राजस्व 89 अरब 69 करोड चाहिँ नि राष्ट्रिय राजस्व बुझाएको थियो भने अहिले 2077-78मा 88 लाख ग्राहक पुगेको छ, 88,85,000 ग्राहक पुगेको छ, तर 39 अरब मात्रै चाहिँ नि यसले राजस्व बुझाएको छ। यो बिचमा नो बिलिङ, अन्डर बिलिङ, भिओआइपी, कल डाइभर्ट जस्ता अनेक किसिमको खेल जुन यस क्षेत्रमा देखिएको छ त्यतातिर गम्भीरतापूर्वक सरकार र सञ्चार मन्त्रीले गम्भीरतापूर्वक हेर्नुपर्ने आवश्यकता छ। पछिल्लो समय नेपाली बजार मूल्य वृद्धिले आकाशिएको छ। दैनिक उपभोग्य सामानको अत्यधिक मूल्य वृद्धिका कारण नेपालीको चुलो प्रत्यक्ष असर पुगेको छ। यस प्रकारको अस्वाभाविक महँगी बढिरहँदा पनि सरकार मुखदर्शक बनेर बसिरहेको छ। मूल्य नियन्त्रण र नियमनको लागि कुनै पनि तहका सरकारले खास चासो दिइरहेको देखिएको छैन। सम्मान्य सभामुख महोदय, सरकारको स्पष्ट नीति नहुँदा महँगी अत्यधिक बढेको छ। नेपाली उपभोक्ताहरू मूल्य, नापतौल र गुणस्तरमा ठगिरहेका छन्। 15देखि 20 दिनभित्रमा चीनबाट हालिएका सामग्रीहरू नेपालको भूभागमा आइपुग्छ। सोही सामान भारत हुँदै ल्याउने हो भने 45देखि 50 दिनको समय त्यसले लिने गर्दछ र सोवागढीबाट त्यही सामान हाल्ने हो भने झन्डै उसले 28देखि 30 दिनको समय लिन्छ। यसरी हेर्दा दूरीका हिसाबले, अवधिका हिसाबले नेपाल र चीनको व्यापारका लागि सबभन्दा नजिकको नाका र अर्को अघि नै मैले भने भिरकुटीले र अरनिकोले समेत पैदल रूपमा चीन प्रस्थान गरेको ऐतिहासिक नाका। नेपालको खेल इतिहास, नेपालको खेल क्षेत्र कसैले जोगाएको छ र गरिमा कायम राखेको छ भने खेलाडीको बलबुत्ताले र खेलाडीको अभिभावकको बलबुत्ताले जोगाइएको छ। आज क्रिकेटको महाशक्ति राष्ट्र भारतसँग हाम्रा खेलाडीहरू मैदानमा उत्रिँदै गर्दा हाम्रा खेलाडीको हालत के छ र हामीले प्रतिस्पर्धा गर्न आँटेको, आज गर्दै गरेको देशको खेलाडीहरूको अवस्था कस्तो छ, केही तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु। आज
जुन देशको खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ त्यहाँ A+ क्याटेगोरीको खेलाडीको लागि राज्यले 7 करोड आइसी वार्षिक तलब दिन्छ। A क्याटेगोरीको खेलाडीहरूको लागि 5 करोड आइसी, B क्याटेगोरीको खेलाडीहरूको लागि 3 करोड आइसी र C क्याटेगोरीको खेलाडीहरूको लागि 1 करोड आइसी। बङ्गलादेशले A+ क्याटेगोरीको खेलाडीहरूको लागि $57,000 वार्षिक पेमेन्ट गर्छ। B क्याटेगोरीको लागि 43,000, C क्याटेगोरीको लागि 28,000। हाम्रा खेलाडीहरूलाई कति छ? A क्याटेगोरीको लागि 60,000, B क्याटेगोरीको लागि 45,000, C क्याटेगोरीको लागि जम्मा 30,000। यो डाटा प्रस्तुत गरिरहँदा लाजलाई पनि लाज लाग्यो होला, लाजलाई पनि लाज लाग्यो होला। यत्रा दशकसम्म खेल क्षेत्रको विकासका लागि भनेर गरिएका भाषणहरू, ती भाषणहरू सुन्दै गरेका युवा पुस्ताले किन खिचिटिउरी नगरून्? प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। नागरिक समाज र युवाले त यति धेरै खिचिटिउरी गर्नुभयो, किन नगर्ने? यही तथ्याङ्क, यही हालतले गर्दा गरे। यहाँ एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन, काहीँ पनि भने जस्तो स्टेडियम बनाउँदैन। बनाउँछ भैँसे पार्टीतिर मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिशान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौँ त, त्यो दरबार हेरौँ त। नेपाल अहिले दुईटा नेपाल छ। एउटा मेची महाकाली बीचको यो भूगोलको नेपाल, अर्को नेपाल जो यो भूगोल बाहिर छ, जसले अहिले नेपाललाई आर्थिक रूपले घुँडा टेक्न दिएको छैन। जो वैदेशिक रोजगारीमा रहेका अथवा प्रवासमा रहेका नेपालीहरूको भावनाको नेपाल। केही दिन अगाडि मैले खास गरी नेपाली कामदारहरू रहेको अथवा ठुलो सङ्ख्यामा नेपाली कामदारहरू रहेको क्षेत्र साउदी अरब र UAE को भ्रमण गर्ने र त्यहाँ नेपाली कामदारहरूसँग साक्षात्कार गर्ने मौका प्राप्त गरेको थिएँ। नेपालमा रोजगारीको अवसर सिर्जना नभएपछि, नेपालमै गरी खाने ठाउँ नपाएपछि नागरिकता बनाउने र पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमाको काख छोडेर, श्रीमतीको साथ छोडेर वैदेशिक रोजगारमा जान बाध्य भएका युवाहरूले त्यहाँ यसरी आक्रोश र आँसु एकैसाथ पोखे कि त्यसबेला हामी त के राजनीति गरिराखेका रहेछौँ, हामीले कसका लागि गरिराखेका रहेछौँ भन्ने कुरा त्यहाँ चाहिँ अनुभव गर्ने मौका प्राप्त भयो। उनीहरूले भन्थे कि हामीले हिँड्ने बेलामै हाम्रो विमानस्थलबाट अपमान भोग्न सुरु गर्नुपर्दछ, त्यसपछि फर्किँदाखेरि पनि सबभन्दा ठुलो अपमान हाम्रो विमानस्थलमा भोग्नुपर्दछ भनेर भन्थे। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, विमानस्थलमा हुने हाम्रो व्यवहारमा सुधार र परिवर्तन गर्न सरकारले ध्यान दिनु पर्यो। त्यति मात्र होइन, ती वैदेशिक रोजगारीमा जाने युवाहरूको समस्यालाई प्राथमिकतामा राखेर सरकारले कार्ययोजना बनाउनु पर्यो। र मुख्य रूपमा त्यहाँ जाने युवाहरूको गुनासो थियो कि अहिले समस्याको रूपमा रहेको भनेको भिजिट भिसामा जाने मानिसहरू, अर्को सप्लाई भिसामा जाने मानिसहरू र घरेलु कामदारको रूपमा जानेहरूको सबभन्दा ठुलो समस्या देखियो। र मलाई पनि लागेको छ, म सरकारलाई बडो सकारात्मक हिसाबले सुझाव दिन चाहन्छु कि यो सप्लाई भिसामा जुन हामीले अनुमति दिन्छौँ जानको लागि, यो श्रम मन्त्रालयले मात्रै यो चाहिँ नि स्वीकृति बन्द गरिदियो भने मात्रै पनि धेरै मानिसको कल्याण हुने रहेछ। अब भिजिट भिसामा जाने मानिसहरू म स्वयं लागेर पनि कतिलाई त्यहाँ उद्धार गर्नमा चाहिँ सहयोग गर्नु पर्यो। साथैमा आइपुगे म फसेँ भनेर भिजिट भिसामा जाने मानिसहरूलाई सेटिङको आधारमा विमानस्थलबाट छुट दिने, कुनै व्यक्तिले अथवा कुनै बिचौलियाले इसारा गरेको र सूची दिएको आधारमा पैसा तिर्ने मानिसहरू 2 लाख 2.5 लाखसम्म तिर्ने मानिसहरू छिरेर जान पाउने अनि उता गएपछि बिजोग हुनुपर्ने जुन अवस्था छ।
त्यो भिजिट भिसामा जानेलाई कि सजिलै बिना पैसा जान दिनु पर्यो, कुनै बिचौलियाको माध्यम प्रयोग नगरिकन कि पूर्ण रूपले रोक्नु पर्यो, त्यस्तो अवस्था छ। त्यस कारणले त्यो मात्रै होइन कि आज दूतावासहरूको अवस्था पनि यस्तो देखियो कि दूतावासको एउटा कर्मचारीले 40,000 मानिसलाई सेवा दिनुपर्ने रहेछ। युएई र साउदी अरबको हाम्रो कामदारहरूको सङ्ख्या र त्यहाँको दूतावासको कर्मचारीको सङ्ख्यालाई हेर्दाखेरि भनेपछि जसले सबभन्दा धेरै राजस्व प्रत्यक्ष रूपमा पनि पठाउँछ, रेमिटेन्स पनि सबभन्दा धेरै पठाउँछ, ती देशको राजदूतावासहरूको अवस्था अत्यन्तै दयनीय छ। क श्रेणीको योगदान दिने दूतावासहरूलाई त्यहाँ निम्न स्तरको जुन व्यवहार र प्राथमिकता सरकारले दिएको छ त्यसमा सुधार गर्न एकदमै जरुरी भएको कुरा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र वैदेशिक रोजगारमा रहेका युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकता राखेर एउटा विशेष कमिसन गठन होस् भन्ने माग गर्न चाहन्छु।